आज तपाईँ हामी भगवान् बुद्धको शिष्यहरूमध्ये निरोगी हुनेमा सबभन्दा एक नम्बरको व्यक्ति भनेर वक्कुल भन्ने भिक्षु हुनुहुँदो रहेछ, उहाँको बारेमा अलिकति छलफल गर्न गइरहेका छ। सुन्नुभएको छ तपाईँहरूले वक्कुल वक्कली भनेर सुन्नुभएको छ होइन? भगवान् बुद्धको अनुहार मात्रै हेर्न भिक्षु हुनुभएको वक्कली भिक्षुको बारेमा त सुन्नुभएको छ, तर एकजना वक्कुल भन्ने पनि भिक्षु हुँदो रहेछ। उहाँको चाहिँ अलि रमाइलो पनि अनौठो पनि एकदमै त्याग भावना र उपलब्धि भएको भिक्षु हुनुहुँदो रहेछ। वक्कुल नामको भिक्षु भगवान् बुद्धले बुद्ध शासनमा निरोगी हुनु हुनेहरूमा चाहिँ एकदर्ग प्राप्त भिक्षु भनेर उहाँ जन्म भएर सानो बालककाल नै नदीमा खसेको रहेछ। नदीमा खस्यो, खसिसकेपछि ठुलो माछाले खाएछ, माछाले खाएर अब माझीहरूले माछा समात्न जाँदाखेरि ठुलो माछा फेरि हात पऱ्यो, घरमा लगेर माछाको पेट चिरेर निकालेर हेर्दाखेरि चाहिँ त्यहाँ बालक जिउँदो बालकले पाउनु भएको छ। त्यसपछि ओहो ल एउटा बालक पायो भनेर उहाँहरूले पाल्न थाल्नुभयो। बिस्तारै अब छरछिमेकमा चर्चा भयो होला। पछि जसको बच्चा थियो त्यो बुवा चाहिँ आएर यो बच्चा त मेरो हो भनेर लिन आएछ। आउँदाखेरि अब हामीले पाएको यो माछाभित्र भएको बच्चा हाम्रो हो भने ऊ चाहिँ मेरो बच्चा हो भने भनेपछि यो वाद विवाद चर्केर गइसकेपछि त्यहाँको राजा कहाँ यो कुरा पुगेछ र राजालाई छिनोफानो गर्न यो कस्तो बच्चा हो भनेर लाउँदाखेरि राजाले पनि भन्न सकेन अब यो कसलाई दियो यो बच्चा भनेपछि अनि राजाले के गर्नुभएको छ भने छ महिना आफ्नै बुवा आमाले पाल्ने, छ महिना चाहिँ जसले यो बच्चालाई पाएको हो उनीहरूले पाल्ने, यसरी छ छ महिना दुईवटा कुलमा रहने भएर बाकुल भनेको रहेछ। बा भनेको दुई, कुल भनेको दुईवटा कुलमा रहने व्यक्ति भनेर उहाँको नाम नै बाकुल पछि वक्कुल पनि भनियो। उहाँको अनौठो के छ भने 80 वर्षको उमेरमा बल्ल प्रवचित हुनुभएको छ कि उहाँ भगवान् बुद्ध कहाँ गएर भगवान् बुद्धको शासनमा गएर भिक्षु हुनुभएको कहिले भन्दाखेरि जब उहाँ 80 वर्षको हुनुभयो। भगवान् बुद्ध 80 वर्षमा त महापरिनिर्वाणै हुनुभयो, तर उहाँको आफ्नो आयु जब 80 वर्ष हुनुभयो उहाँ प्रवचित हुनुभयो। प्रवचित भइसकेपछि 8 दिनमा अरहन्त हुनुभयो, प्रवचित भएको 8 दिनभित्रैमा उहाँ अरहन्त हुनुभयो, अर्थात् उहाँको जन्म निरोध फेरि जन्मिनु नपर्ने अवस्थामा पुग्नुभयो। त्यसपछि उहाँको आयु 160 वर्षमा रह्यो भनेर लेखिएको छ। 80 वर्षमा भिक्षु हुनुभयो, 80 वर्ष उहाँले भिक्षुको जीवन नै जिउनुभयो, 160 वर्षमा गएर बल्ल उहाँ निर्वाण हुनुभएको छ। आयु पनि अलिकति हामीले जुन साधारण रूपमा भन्छौँ 100 वर्ष आयु मानिसहरूको भन्छौँ, कोही कोही 120 वर्ष बाँचोस् भनेर हामी जब जब सगुन दिन्छौँ कामना गर्छौँ कि आयु लामो होस्, सचिव निर आयु डेमा भन्ने हाम्रो चलन छ, सचिव निर आयु डेमा होइन, नेवारहरूले चाहिँ आशिष दिने बेलामा 120 वर्ष सचिव निर आयु डेमा भनेर भन्ने चलन छ, तर उहाँको आयु के रह्यो भने 160 वर्ष चाहिँ उहाँ बाँच्नुभएको भनेर लेखेको छ। त्यो 160 वर्षसम्म जिउँदाखेरि पनि एकचोटि पनि बिरामी पर्नु भएन रे, बिरामी भएकै नभयो। एक दिन उहाँले आफ्नो पुरानो साथी मित्र भेट्नुभएछ, भेटिसकेपछि आफ्नो साथीलाई उहाँले के भन्नुभएछ भन्दाखेरि म प्रवचित भएको 80 वर्ष भइसक्यो,
अब त्यो लास्ट क्लास निर्वाण हुने शरीर त्याग गर्ने बेला नजिक नजिकको कुरा हुनुपर्छ किनभने 80 वर्षमा प्रबोधित हुनुभयो र 80 वर्ष भयो भनेर उहाँले यहाँ भन्दै हुनुहुन्छ म प्रबोधित भएको 80 वर्ष भइसक्यो तर मलाई एक पटक पनि मनमा लोभ जागेन ईर्ष्या जागेन काम तृष्णा जागेन बदला लिने भाव पनि जागेन आफ्नो साथीले भनेछ गृहस्थहरूले दिएको चिबर धारण गरेको छैन मैले कसैले मलाई भोजनमा निमन्त्रणा गरेर भोजन खान गएको पनि छैन म कोही महिलाहरूलाई मैले उपदेश दिएको पनि छैन हुँदाहुँदा कोही भिसुनीको सम्पर्क पनि म गएको छैन कोही श्रामणे भर्खर भर्खर भएका भिसुरबाट सेवा पनि मैले लिएको छैन भनेर उहाँले भन्नुभयो र उहाँ धृताङ्गधारी भिक्षु भएर 80 वर्ष जीवन जिउनु भएको रहेछ होइन जहाँ छ त्यही सुत्ने होइन जे पायो त्यही खाने त्यस्तो किसिमले अरू कसैमा उहाँको डिपेन्डेन्ट नरहेको क्या कसैप्रति आश्रय लिनु पनि नखोज्ने नलिने आफ्नै हिसाबले हिँड्दै खाँदै यसरी उहाँले 80 वर्ष जीवन जिउनु भएको छ त्यसपछि उहाँले एक दिन उदान भन्नुभयो उदान भन्ने कुरो तपाईँहरूलाई मैले भनेको छु भगवान् बुद्धले जब बोधि ज्ञान लाभ गरिसकेपछि उद्गार गर्छ किन उद्गार मुखबाट निस्केको शब्द हो त्यो त होइन उदान चाहिँ अरू अन्य अन्य भिक्षुहरूले भिसुनीहरूले जो अरहन्तहरू भइसकेको छ उहाँहरूले अब आफू अरहन्त भइसक्यो भनेर उपमा दिनको लागि कहिलेकाहीँ आफूले बुझेको ज्ञान बताउनुको लागि भनिएका शब्दहरूलाई चाहिँ यो उदान भनेर भन्छ त्यस्तै एउटा उदान उहाँले के भन्नुभएको छ भन्दाखेरि उनीहरू सुखबाट वञ्चित हुन्छन् जो सबभन्दा गर्नुपर्ने काम चाहिँ गर्दैनन् अनि पछि गएर पछुताउँछन् भन्नुभयो त्यसपछि जो कर्म गर्छ त्यही मात्र भन्नु उचित हुन्छ जे गर्छ त्यही मात्र भन्नु उचित हुन्छ जे गरिँदैन त्यसलाई भन्नु उचित हुँदैन जे गरेँ त्यो भन्ने हो नगरेको कुरा गरेँ भनेर भन्ने होइन त्यसरी भन्दै हिँड्यो भने ज्ञानी मान्छेले ठ्याक्कै पत्ता लगाउँछ ज्ञानी मान्छेले बुझिहाल्छ कि यो मान्छेले यत्तिकै बोलिरहेछ गफ गरिरहेछ अनुमानको भरमा भनिरहेछ त्यसको अनुभवै ज्ञान होइन भनेर बुझ्दछ भगवान् बुद्ध सम्यक सम्बुद्धले दिनुभएको शिक्षा निर्वाणतिर लाने शोक रहित दुःख निरोधतिर लाने शिक्षा हो भनेर भन्नुभएछ अनि जीवनको अन्तिम क्षणमा मृत्यु आउने बेलामा उहाँ हातमा चाहिँ एउटा चाबी लिएर एउटा बिहारबाट अर्को बिहार अर्को बिहारबाट अर्को बिहारमा गएर भिक्षुहरूलाई भन्दै हिँड्नुभयो हे भिक्षुहरू हे आयुष्मान भिक्षुहरू तपाईँहरू आउनुहोस् म आज परिनिर्वाण हुँदैछु भनेर सबलाई बोलाएर भिक्षुहरूलाई अगाडि राखेर आफू त्यहाँ बसेर ध्यान बस्दा बस्दै उहाँ निर्वाण हुनुभयो यस्तो किसिमको उहाँको प्रसन्न छ अनौठो पनि छ माछाले खाइसकेको फेरि माछा भित्रबाट निकालेको कहिलेकाहीँ हामीलाई अचम्म पनि लाग्छ यस्तो पनि हुन्छ त्यो घटना त्यो बेला कति चिजहरू त हामीलाई थाहा नभएको यस्तो अनौठो अनौठो घटनाहरू त भइरहेको पनि होला र बच्चा नदीमा खस्न साथ खायो र खान साथ उता माझी कहाँ पुग्यो र माझीले चिरेर निकाले पनि त्यो बेलासम्म जिउँदो रहेको पनि हुनसक्छ बच्चा किनभने धेरै बेरसम्म त पानीमा दुइसकेपछि त मर्ने सम्भावना नै हुन्छ होइन धेरै चिजहरू हामीलाई अनौठो पनि लाग्छ यहाँ तर भगवान् बुद्धको जीवनकालमै भएको एउटा पात्र होइन यस्तै एक विषयलाई लिएर कति मान्छेहरूले चाहिँ आफ्नो कथा बनाएर बढाइ चढाइ गरेर लेख्न सक्छ लेखेको पनि हुनसक्छ जस्तै कि अस्तिको शनिबार एउटा प्रसङ्ग मैले तपाईँहरूलाई भनेको थिएँ नि अन्धो मान्छेहरूलाई हात्तीलाई छुन लाएर हात्ती कस्तो छ भनेर भन्दाखेरि जसले जे छोयो त्यही हो भनेर भनेको कथा त हामीले किताबमा पहिले पढेको थियौँ नि होइन किताबमा त पढेको हो हाम्रो स्कुल लाइफमा पहिले पढ्नु पर्थ्यो अब कतिलाई लाग्दो होला यो कसैले सम्झेर लेखा होला भनेर तर भगवान् बुद्धको त्रिपिटक अन्तर्गतको एउटा त्यो कथा
सत्य घटना रहेछ भन्ने कुरा बुझ्यो कि अस्ति मैले तपाईँहरूले त्यसैले त्यो भनेको पहिले पहिले पढेको हुनसक्छ कतिपल्ट सुनेको पनि हुनसक्छ तर भगवान् बुद्धको जीवनकालमा घटेको घटना त्रिपिटकबाट निकालेको एउटा त्यो कथा रहेछ अहिले त धेरै मान्छेहरू त अचम्मित छ क्या भगवान् बुद्धले जुन बोल्नुभएको भगवान् बुद्धको पालोमा घटेका जुन त्रिपिटकमा सङ्ग्रहित भएका घटनाहरू एउटा एउटा चाहिँ निकालेर यहाँ कति कति चाहिँ अहिले हामीले भनेका कथा कहानीहरू बनेका रहेछन् त्यसलाई खोजदास गरेर जाँदाखेरि त ऊ त्यहाँ रहेछ बुद्धकालीन जातकहरू यस्तो यस्तोमा हेऱ्यो भने त यति धेरै छ कि त्यहाँबाट प्रभावित भएर त्यसलाई नै विषयवस्तु बनाएर अनि कसैले लेखेँ सुनिआएको भनेर लेखेँ होला कसैले मैले नै क्रिएट गरेँ भनेर लेखेँ होला तर बुद्धको जीवनीसँग सम्बन्धित यस्ता घटनाहरू त हामी जीवनभरि पढेर छलफल गरे पनि सकिँदैन होला कि यति धेरै छन् अब संयोगवश अब त्यो बच्चा चाहिँ फेरि जीवन पायो भन्नु पऱ्यो पाइसकेपछि जसले पायो उसको जस्तो पनि भयो जसले जन्माएको उसको जस्तो पनि भयो र दुईजना चाहिँ दुवैजनाको आफ्नो अपनत्व भइसकेपछि राजाले ल छ महिना बस्नु भनेर भन्नु पऱ्यो अब यहाँ हामीले बुझ्नुसँग धेरै कुराहरू छ एउटा चाहिँ 80 वर्षको उमेरमा गएर पनि मान्छे प्रबोधित हुनसक्छ भने तपाईँहरू कोही हामी 80 वर्ष पुगेका छैनौँ सरन्डैले 80 वर्ष पुग्नु भएको छैन भने मतलब जागरण हुनुलाई उमेरले छेक्दैन जाग्ने हो भने ध्यान पाउने हो भने ध्यान अभ्यास गर्ने हो भने अझै पनि उमेर कहिले पनि ढिला भयो भन्ने हुँदैन भन्ने कुरो उहाँको जीवनीबाट एउटा पहिलो कुरा हामीले बुझ्न सक्छौँ त्यसैले हामी जुन उमेरमा छौँ जुन अवस्थामा छौँ जहाँ अहिले छौँ त्यो स्थितिबाट म जागरण हुन्छु म सांस्कृतिक बुझ्छु भन्ने अगाडि हामीले चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ सङ्कल्प लिएर अगाडि बढ्न सक्नुपर्छ अब दोस्रो कुरा अब आयु लामो हुने भनेका धेरै कारणहरू हुन्छ एउटा चाहिँ आयु लामो हुने भनेको आफ्नो पूर्व संस्कारहरूले आयु लिएर आएको हुन्छ कि यति वर्ष थियो त्यति वर्ष चाहिँ हामीले केही नगरे पनि हाम्रो आयु हुन्छ तर यदि थप घट हुने कर्म गऱ्यो भने चाहिँ आयु घट्न पनि सक्छ बढ्न पनि सक्छ यो कुरा हामीले लियो फान गुरुको प्रसङ्गमा हामीले यहाँ तपाईँहरूलाई सुनाएको छौँ उहाँको आयु 53 वर्षको थियो तर उहाँले पुण्यको काम गर्दै ध्यान अभ्यास गर्दै उहाँको आयु 74 वर्षसम्म भयो भनेको मतलब 21 वर्ष उहाँको नभएको आयु उहाँले जिएर जानुभएको कुरा आफैले लेखेको अटोबायोग्राफी हो चेन्जिङ डेस्टिनीको बारे मैले धेरै यहाँ तपाईँहरूलाई सुनाएको छु भनेपछि लेखेर आएको आयुमा बढाउनु पनि मिल्ने रहेछ र त्यो लेखेर आएकोमा फेरि धेरै नकारात्मक कर्म भयो गऱ्यो भने नकारात्मक कर्मको बारेमा पनि हामी धेरै कुरा गरिरहेको छौँ नकारात्मक भनेको आयु छिन हुने भनेको अरूको आयु लिएपछि हाम्रो आयु छिन हुने मर्न लागेकोलाई बचायो भने हाम्रो आयु बढ्छ बाँचिरहेकोलाई आयु छिन गऱ्यो भने आयु हाम्रो बढ्छ कर्म र कर्मफल नै यो संसारको नियम हो त्यसैले हाम्रो आयु बढाउनु छ भने मर्न लागेकोलाई बचाउनु केही दिन अगाडि मात्र पनि हेरेँ पिन्जरामा राखिरहेको चराहरूलाई बेच्न राखिरहेको अनि किनेर लगेर जङ्गलमा छोड्यो कयौँ चाहिँ यस्तो घटनाहरू देखिन्छ कि समुद्रबाट माछा लिएर आयो जिउँदो माछा त्यो माछा बेच्न ल्याइरहेको किन्यो किनेर फेरि समुद्रमा छोड्यो उसलाई रिलिजिङ लाइफ जीवनलाई चाहिँ त्यसैले जसको आयु कम हुन्छ र जसको आयु कम छ उसको आयु बढाउनु छ भने यस्तो कर्म गरेर आयु फलानाको निमित्त आयु बढोस् भनेर यसरी सकारात्मक कर्म पनि गर्न मिल्छ भनेपछि आयु बढाउन पनि मिल्छ घट्न पनि सक्छ आफ्नो आयु त 100 वर्ष थियो तर अरूलाई घात गर्ने हिंसा गर्ने मार्ने मात्रै बढी त्यो कार्य भइरह्यो भने आफ्नो आयु पनि छिन छिन हुँदै हुँदै कम हुँदै हुँदै जान सक्छ तर उहाँ चाहिँ अब 80 वर्षको मान्छे 160 वर्षमा बाँच्नुभयो भनेपछि उहाँको आयु संस्कारै त्यस्तो हुनुपर्छ जुन चाहिँ प्रबोधित भइसकेपछि त फेरि नकारात्मक कर्म त पक्कै नहुने भयो सकारात्मक कर्म त हुने नै भयो उहाँको लाइफस्टाइलमा पनि त्यसमा महत्त्वपूर्ण भूमिका होला कि जीवन लामोसम्म लामो आयु भन्ने एउटा ठुलो कुरा भयो अर्को निरोगी हुने जहिले पनि हामी भन्छौँ नि सब त वृद्धि होस् कम्तीमा काठमाडौँमा हामी बज्रचार्य गुरुजूहरूले कसैलाई आशिष दिनु पऱ्यो भने आयु वृद्धि यसो वृद्धि वृद्धि प्रज्ञा सुखस्त थाहा
आरोग्य धनधन सन्तान सप्त वृद्धि रस्तुदे भनेर भन्छौँ नि त्यसमा चाहिँ उहाँको हेर्नुहोस् कतिवटा सिद्ध भइसक्यो आयु भन्या जत्तिकै छ 160 वर्ष जिउनु भनेको त रोगी भएको भए त्यो बोझिलो हुन्थ्यो होला होइन 80 वर्ष नपुग्दै त मान्छेलाई बोझ लाग्न थाल्छ दाँत झरिसक्यो खान सकेका छैन हिँड्न सकेका छैन सोध्न सकेका छैन देख्न सकेका छैन सुन्न सकेका छैन कसो कसो जीवन छ होइन उमेर बढ्दै गइसकेपछि झन्झनै बोझिलो आफूलाई मात्र बोझिलो होइन परिवारलाई पनि बोझिलो आफूलाई मात्र बोझिलो होइन टोल समाजलाई पनि बोझिलो फलाना एकजना बाँचिरहनाले यस्तो गाह्रो भइरहेछ त्यस्तो किसिमको जीवन जियो भने त त्यो लामो आयु मात्र भएर के काम यहाँ त उहाँले के भन्नुभएको छ मेरो आयु लामो छ तर म कसैसँग खानु पनि खाँदिनँ कसैले मलाई खुवाउनु पनि पर्दैन कसैले मलाई हेरविचार पनि गर्नु पर्दैन सेल्फ सस्टेन आफै क्यापेसिटी उहाँ यस्तो थियो कि आफै खाने आफै लाउने आफै हिँड्ने आफै सरसफाइ गर्ने त्यस्तो किसिमको जीवन उहाँले जिएको देखिन्छ क्या भनेपछि कस्तो एउटा चाहिँ त्यो ज्येष्ठ नागरिक भएर पनि उहाँले कति एउटा सफल जीवन जिएको हो भन्ने कुरा देखिन्छ त्यसपछि उहाँले यहाँ चाहिँ के भन्नुभयो भने भन्दाखेरि हामी जो गर्नुपर्ने कामलाई नगरिकन बस्यो भने पछि पश्चाताप हुन्छ केही दिन अगाडि महिना नै भइसक्यो होला एउटा क्लास भएको थियो र मैले तपाईँहरूलाई चाहिँ भने पनि होला हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण चिजहरू के तपाईँ हामी आफै आफै पनि विचार गरेर हेऱ्यो भने मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण के धेरैले के आउँछ भने सबभन्दा महत्त्वपूर्ण त मेरो स्वास्थ्य हो भन्ने आउँछ मेरो हेल्थ होइन त्यस्तै गरेर कसै कसैले लाग्न सक्छ मलाई सबभन्दा महत्त्वपूर्ण त मेरो परिवार हो भन्ने लाग्न सक्छ मेरो परिवार सबभन्दा महत्त्वपूर्ण हो कसै कसैलाई सबभन्दा महत्त्वपूर्ण त मलाई धनी हुनु हो पैसा धन महत्त्वपूर्ण हो भन्ने लाग्न सक्छ कसै कसैलाई के लाग्न सक्छ भने समाजसेवा गर्नु नै मुख्य हो भन्ने लाग्न सक्छ कसै कसैलाई मेरो आफै म पर्सनल डेभलपमेन्ट भन्छ आफै झन्झन सुधार हुँदै जानु झन्झन सक्षम हुँदै जानु सफल हुँदै जानु नै मुख्य हो भन्ने लाग्न सक्छ अब अरू काम त कति हुन्छ हुन्छ घुम्न जाने महत्त्वपूर्ण हुनसक्छ दान गर्ने महत्त्वपूर्ण हुनसक्ला ध्यान गर्ने महत्त्वपूर्ण हुनसक्ला धेरैवटा चिजहरू हुनसक्छ तर प्रमुख रूपमा यसलाई चारवटालाई चाहिँ बिग रक्स भन्नुहुन्छ बिग रक्स भनेको चाहिँ यो किन भनेको भने तपाईँहरूले यो हेर्न सक्छौँ यो वेस्टर्नहरूले एउटा भिडियो नै बनाएको छ दुईवटा भाँडोमा होइन पहिला एउटा भाँडोमा चाहिँ के गर्यो भने साना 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 दाना भएको चिज सबै राखेर त्यसपछि ठुल्ठुलो चिज त्यहाँ राख्दाखेरि त्यहाँ अटाउँदैन तर जब ठुल्ठुलो चिज राखिन्छ अनि पछि सानो सानो चिज त्यसमा राख्दाखेरि जति पनि अटाउँछ भने मतलब हाम्रो जीवनमा सबै चिज साना चिज सानातिना चिजहरू भनेको यत्तिकै आउँछ मुख्य रूपमा ठुल्ठुलो चिजमा चाहिँ हामीले होस गर्नुपर्छ ध्यान दिनुपर्छ प्रायोरिटी भन्छ क्या आजकल प्रायोरिटाइजेसन भनेको तपाईँ हाम्रो प्रायोरिटी के हो तपाईँ हाम्रो चाहिँ अब यो शनिबारको समयलाई हामीले यहाँ आएर बिताइरहेको छौँ नि कसै कसैले अरू नै केही गरेर बिताए होला घुम्नमा होला कसैको कसैको परिवारसँग बसेर रमाइलो गर्नेमा होला कसैलाई सुत्नु होला शनिबार बिहान त मजाले सुत्ने हो प्रायोरिटी हुन्छ कसैको के कसैको के तर हामीले गरेको प्रायोरिटी हाम्रो लागि ठिक छ कि छैन हामीले विचार गर्ने हो यो गरेको कारणले भोलि गएर पछुताउनु नपरोस् त्यसैले सबभन्दा प्रमुख के हो त्यो चिजलाई गर्न जरुरी छ अहिले नै भन्ने उहाँको शिक्षा एकदम महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ तपाईँहरूले पनि हामीसँग यसरी प्लान गर्न सकिन्छ कि एक हप्ताको लागि प्लान गर्ने कि एक महिनाको लागि प्लान गर्ने कि एक वर्षको लागि प्लान गर्ने कि एक दिनको लागि प्लान गर्ने केही केही चिज त एक दिनकै लागि प्लान गर्नुपर्ने पनि हुन्छ केही केही हप्ता दिनभित्रमा गर्ने प्लान गर्नुपर्ने हुन्छ कुनै कुनै महिना दिनभित्र गर्ने प्लान गर्नुपर्ने हुन्छ त्यो जुन हामीले प्लान गरेको हुन्छ नि त्यो अनुसारै हामीले अनि जीवनयापन गर्यो होइन अब यो एक हप्ता बितिसक्यो यो एक हप्तामा मैले के गरेँ त यो एक हप्ताभित्रमा मैले के गर्नै लायकको भन्नै लायकको
लेख्नै लायकको मैले के गरेँ भनेर कहिले काहीँ सोध्नुपर्छ। अब हाम्रो प्रायोरिटीमा चाहिँ धन छ, तर धनको लागि केही काम गरेछ भने कहाँबाट धन आउँछ? धनी हुन मन छ तर के गर्न चाहिँ मन छैन, गरे छैन भने धन कहाँबाट आउँछ? हाम्रो प्रायोरिटी स्वास्थ्य छ, तर स्वास्थ्यको लागि के गर्यो त? खानपिनमा सुधार गरिरहेको छ कि छैन, होइन, एक्सर्साइजहरू गरिरहेको छ कि छैन, मनको स्वास्थ्यको लागि ध्यान अभ्यासहरू गरिरहेको छ कि छैन, यो के पनि गरिरहेको छैन, यतिकै म स्वस्थ हुन मात्र चाहन्छु भनेर त्यो त हुँदैन। प्रायोरिटाइज गरेको अनुसार आफूले गर्नु चाहिँ गर्नु, परिवारको लागि भन्ने, तर चाहिँ हप्ताउ भइसक्यो, वर्षौँ भइसक्यो, यसरी हामी कुरा पनि गर्नु गर्न जाँदैन, एउटा एक कल फोन पनि हुँदैन, घर कहिले भेट्न पनि हुँदैन, भनेपछि त त्यो अब के फ्यामिली भयो, होइन? फ्यामिली हो भने त केयरिङ हुनुपऱ्यो, के भइरहेको छ तिमीलाई, हो के गाह्रो भइरहेको छ कि, होइन, खानपिनको समस्या छ कि, केही रोग लगाएर पो समस्या भइरहेको छ कि, मनमा केही अप्ठ्यारो पो भइरहेको छ कि, यी सारा चिजहरू चाहिँ केयर गरेपछि बल्ल फ्यामिली हुन्छ नि त, फ्यामिली प्रायोरिटाइज हुने, फ्यामिली त्यसरी हेर्नु पऱ्यो। अब सोसियल वर्क प्रायोरिटाइज छ भने चाहिँ यो हप्ताभरिमा के गरेको सोसाइटीको लागि, सामाजिक कार्यमा के गर्यो त हामीले, एउटा छलफल राख्यौँ कि समाजमा सबभन्दा गाह्रो साह्रो परिरहेको छ उसलाई कसरी सहयोग गर्यो भने विचार गर्यो कि गरेन, यस्ता कुराहरू हुनसक्छ। जुन चिज हामीले प्रायोरिटीमा राख्यो, प्राथमिकतामा राख्यो, प्राथमिकता राखेको अनुसार हामीले कर्म गरिहाल्नुपर्छ, नगरिकन आउनेवाला छैन। अर्को उहाँको महत्त्वपूर्ण शिक्षा के देखियो भन्दाखेरि, जे कर्म गरिन्छ त्यही भन्न उचित छ, जुन गरिँदैन त्यो भन्न उचित छैन। अब अस्ति आइतबार हामीलाई एउटा फोन कल आयो अमेरिकाबाट, अनि अमेरिकाबाट आएर हामीले के भन्छ भने, तपाईँले प्रवचन दिनु पऱ्यो, अब अमेरिकामा प्रचार गर्नै पर्यो, अब तपाईँ नेपालमा मात्रै प्रवचन दिइरहनु भएको छ, तर तपाईँको क्यापेसिटी चाहिँ हामीले हेरेका छौँ, यस्तो क्षमता छ तपाईँसँग, तपाईँले प्रवचन दिँदाखेरि सुन्ने मान्छेहरू 20-25 हुन्छ, 30-40 भ्यू आउँछ, तपाईँ हाम्रो चाहिँ प्रोग्राममा आउनुहोस्, एउटा प्रोग्राम चाहिँ 2-3 मिलियनले हेर्ने प्रोग्राममा राखिदिन्छौँ भनेको थियो मलाई। अनि मैले के भने, म एकचोटि साथीहरूसँग छलफल गरेर हेर्छु, आउनु अगाडि पनि छलफल गरेर हेर्छु, ठिक छ, त्यो राम्रै कुरा हो। मलाई मेरो मुख्य उद्देश्य भनेको, हामीले दिएको शिक्षाले यदि कोही मान्छेलाई मनमा शान्ति आउँछ, जीवनमा चाहिँ सुधार हुन्छ, उहाँहरूको दुःखमा केही न केही सहायक हुन्छ, जीवन सफलतातिर लान सक्छ, शान्तिदायक हुन्छ भने म तयार छु भने, तर म एकछिन छलफल गर्छु भनेर कृतिपुरको साथीहरूसँग अस्ति छलफल पनि गरेँ, र कृतिपुर साथीहरूले यो त एकदम अवसर हो, यसँग जानुपर्छ भन्नु भएको छ, अब हेरौँ आज भोलि फेरि फोन आउन सक्छ, आयो भने एउटा दुईवटा प्रोग्राममा, किनभने उहाँहरूको त्यति धेरै नेटवर्किङ रहेछ कि, एउटा चिज हामीले बोलेको राख्न छ त्यो त्यति धेरै मान्छेका जान्छ कि, त्यस्तो किसिमको प्रोग्रामहरूमा चाहिँ बोलाएको छ। तर मैले उहाँहरूलाई के भने, म के हो म त्यो मात्र भन्छु है भनेर चाहिँ मैले सिधै भने, म धेरै जानेको मान्छे छैन है, म धेरै ध्यान सिकाउने, ध्यान धेरै बसेर एउटा सिद्ध हस्त व्यक्ति होइन है भनेर चाहिँ मैले, म जे हो त्यही मात्र भन्न सक्छु, जे मसँग छ त्यो मात्र दिन सक्छु, नभएको चिज मैले प्रिटेन्ड गर्न सक्दिनँ भनेर मैले सिधै भन्नु, मैले म प्रवचन गर्छु, सुन्नाउनेहरू सुनाउँछ, म सुनाउँछु, तर मैले एकदमै आफ्नै अनुभव, भगवान् बुद्धको 3 अब ज्ञान छ, एउटा चाहिँ सुन्ने अथवा पढ्ने ज्ञान, त्यो अलिअलि मैले लिएको छु, होइन त्यो पनि अब बुद्धको ज्ञान यदि 1000 छ भने सायद मैले 1 पनि लिएको छैन होला, केही न केही लिएँ होला, त्योभन्दा 1 स्टेप माथि गएपछि चिन्तनमय प्रज्ञाको कुरा आउँछ, होइन, श्रुतमय प्रज्ञापछि चिन्तनमय, चिन्तन चाहिँ अलिअलि भएको हो है, किनभने यस्तै छलफल गरेको त 20% त भएन, तपाईँ हामी बसेर छलफल गरेको कृतिपुरबाट सुरु गरेको अहिलेसम्म 21 वर्ष भइसक्यो, यहाँ आएर छलफल गरेकै अब 12 वर्ष हुँदैछ, भनेपछि चिन्तन त चलाएको छ नि त, तपाईँहरूसँग बुद्धको शिक्षा, बुद्धको शिष्यको शिक्षाको विषयमा चल, यहाँ मैले तपाईँले बोल्नु भनेको त चिन्तन हो नि, दिमाग चलेको हो नि त, होइन, यो चाहिँ एउटा खाली भाँडोमा माथिबाट पानी हालेर तलबाट आएको मात्र होइन कि, यो चाहिँ चलायमान नै शरीर छ नि त, जीवित शरीरबाटै आएछ नि त, यो स्पिकरबाट मात्र आएको होइन नि, हामी त एउटा सोच विचार सहित आएको हुनाले यो चिन्तनसम्म पुगेको ज्ञान हो, त्यति छ है, तर भावनामय चाहिँ ज्ञान चाहिँ मेरो नहुनसक्छ भनेर मैले सिधै भने, ध्यान सिकाउनु पऱ्यो भने ध्यान सिकाउनुलाई त मैले जो ध्यान सिकाउने हो उहाँ गुरुसँग पहिला मैले अनुमति लिनु पऱ्यो, अनि उहाँले चाहिँ ल सिकाइदेऊ भने, जस्तै मैले मिडियामा चाहिँ खर्चेरी ध्यान सिकाएँ, मतलब खर्चेरी ध्यान राखेँ,
सिकागो पनि हैन खर्चेले ध्यान राखे त्यो त गुरुले नै मलाई आज्ञा गर्नु भयो नि त अमेरिका बसेर गुरुले हैन नरेश गुरुले ल कविन्द्र त्यहाँ चाहिँ बोधी च्यानल आउँछ पुष्पकीर्ति बुद्ध बिहारमा अनि ध्यान रेकर्ड गर्न आउँछ त्यो ध्यान रेकर्ड गराउनु भनेपछि मैले गरा हो नि धेरैले त हेरेछ नि अहिलेसम्म 3500 जति मान्छेहरूले त्यो हेरेछ अब 3500 मान्छे पनि अब पुरै ध्यान बसेको हो कि एकछिनमा त हेरे हो त्यो पनि थाहा छैन त्यो गुरुको अनुमतिले त्यो ध्यानै राखिदिएको हो अहिले मिडियामा जुन छ तर अनुमति नलिएको त अब अरू अरू पनि ध्यान योगहरू त सिकेको त छ धेरै सिकेकोहरू छ तर त्यो चिजहरू तिमीलाई त गुरुहरू आज्ञा भन्ने गर्न सकिँदैन त्यसैले मसँग जे छ त्यही मात्र दिने हो त्यसमा त्यो काम लाग्छ भने चाहिँ म तयार छु भने उहाँहरू तयार छ हाम्रो नेपालमा पनि टिम छ युरोपमा छ अमेरिकामा छ भन्नुभयो ल विचार गरौँला भनेर भने हेरौँ अब आउने दिनहरू हामीलाई कस्तो हुनेछ त्यसमा हामी अगाडि बढ्नेछौँ त्यो यो के कुरामा तपाईँलाई गरेको भने जे कर्म गर्छौँ त्यही मात्र बोल्नुपर्छ आफूले नगर्ने चिज गरेँ भनेर भन्ने होइन गरेपछि गरेन पनि भन्ने होइन जे गरेँ त्यही गरेँ त्यसपछि त्यसमा लिनु दिनु छैन आफूलाई दोष पनि हुँदैन घमण्ड पनि भएन अहङ्कार पनि भएन अरूलाई झुकाउनु पनि भएन जे छ त्यतिमा काम लाग्छ भने ठिक छ म तयार छु उहाँको शिक्षा त्यसपछि उहाँले के भन्नुभयो भने सम्यक सम्बुद्धको जो शिक्षा छ त्यो सुखकर छ निर्वाणतिर लाने शोक रहित अवस्थामा लाने दुःख निरोधमा लाने शिक्षा छ अब तपाईँ हामी पनि बुद्धको शिष्य सुनिरहेछौँ मेरो विचारमा हामीलाई पश्चाताप हुने केही जरुरी छैन मलाई पश्चाताप छैन अहिलेसम्म जति मैले बुद्धको शिक्षाहरू पढ्न पाएँ र अलिअलि अलिअलि जुन अभ्यास गरिरहेको छु म साह्रै खुसी छु क्या भगवान्को त्यो ज्ञान सुन्नु पाएँ भने भगवान् बुद्धको ज्ञान चर्चा गर्नु पाएँ भने म साह्रै खुसी छु तपाईँहरूलाई कस्तो लाग्छ थाहा छ त्यो सुन्नु पाएर तपाईँहरूलाई आनन्द आएको छ कि छैन त्यसमा तपाईँहरूलाई सकारात्मक वृद्धि छ कि छैन म त बेकारमा 10,000 वर्ष बिहारमा गएछु 10,000 वर्ष बिहान बिहान ध्यान बस्न गएछु मैले त केही पनि पाएन र मैले त केही गर्न सकेन न मेरो लागि भयो न परिवारको लागि भयो न समाजको लागि भयो भन्ने तपाईँहरूलाई छ भने चाहिँ त्यो चाहिँ ठिक भएन यसलाई डिस्कन्टिन्यू नै गरेको हुन्छ यसको जीवन किनभने जीवन एकदम अमूल्य छ समय हाम्रो एकदमै अमूल्य छ त्यो समयलाई व्यर्थमा थालेर होइन तर उहाँले चाहिँ अरहन्ट हुनुभयो बुद्धको शिक्षा सुनेर 8 दिनमा र 80 वर्षसम्म अरहन्ट भएर जिउनुभयो उहाँको 80 वर्ष त उहाँ त मुक्त भएर जिएको हो तपाईँ हामी त्यो अवस्थामा यो जीवनमा पुग्न सक्छ कि सक्दैन थाहा छैन कति जीवन लाग्ने हो हामीलाई थाहा छैन कस्तो अवस्था होला खाली अवस्था कि त्यसैले हामी ध्यान बस्दाखेरि एकछिन अघि मनपरि खाली भएर बसौँ भनेर बस्छौँ तर त्यति दिन बस्दाखेरि पनि केही केही मनमा आउनु थाल्छ होइन म खाली बस्न खोजेको हो भनेर भन्छौँ हामी अनि खाली बस्न खोज्छौँ हिजो अस्ति एकजना भारतको बौद्ध विद्वानले बोल्नुभएको सुन्दाखेरि पनि कति आनन्द लाग्यो अनाथ पिण्ड कहाँ गएर एकजनालाई भन्नेछ भगवान् बुद्ध कहाँ यस्तो छ उस्तो छ भगवान् बुद्धसँग के छ भनेर भन्नुहोस् उहाँ उहाँसँग के पनि छैन तर पनि उहाँ शान्त छ भनेर गएर हेरेर जानुहोस् भनेर जानुभयो अनाथ पिण्ड अनाथ पिण्ड भने अजात शत्रु राजा अनाथ पिण्डको राज्य अजात शत्रु भन्ने राजा बिम्बिसारको छोरा अजात शत्रु साँच्चै कि भगवान् बुद्ध बसेको ठाउँमा हेर्न जाँदाखेरि त 10,000 भिक्षुहरू सहित भगवान् बुद्ध त्यहाँ हुनुहुन्थ्यो अरे 10,000 भिक्षुहरू सहित भगवान् बुद्ध बसिरहनु भएको एकजना बोल्या छैन अरे क्या सबै शान्त बसिरहे त्यो पनि 1 मिनट होइन 2 मिनट होइन हामीलाई 1 मिनट बस्दाखेरि हेर्नुहोस् कोही मान्छे मऱ्यो भने ल अब एकचोटि मौन धारण भनेर टक्क उठाउँछन् 1 मिनट कहिले हुन्छ भनेर घरि हेर्दै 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 बस्छ 1 मिनट मौन बस्न कति गाह्रो छ क्या यहाँ त 1 मिनट होइन 2 मिनट होइन घन्टौँ घन्टा 10,000 मान्छे बसे कोही बोल्दैन बसिया छ बस आनन्द खालीमा कति आनन्द त्यो खाली भनेकै अराउन्ड हुनु अरे तपाईँ हामीहरू खाली हुनु सिक्नु पऱ्यो यतिकै खाली हुँदैन भित्र त भरि भराउँछ त्यो भरि भराउ चिजलाई निकाल्नु पऱ्यो नि त कसरी निकाल्नु ननिकालिकन त चित्तभित्र रहेको क्लेसहरू
मलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने हिजो अस्ति पनि भइरहेको थियो, जिउ चाहिँ अलिकति मुकुस मुकुस कसरी विसर्जन गरौँ भन्ने चाहिँ भइरहेको ध्यान बस्नेहरूले चाहिँ फिल गर्न सक्छ कि आफ्नो शरीरमा चाहिँ मनमा चाहिँ कहिलेकाहीँ मुकुस मुकुस भइरहेको छ। अब मेडिकल साइन्सले भयो यो औषधि खाऊ अनि त्यसलाई भुल अथवा त्यसलाई एक कुनामा फाल भन्छ, तर बुद्धको शिक्षामा त्यस्तो भन्ने त्यसलाई निकालेरै फाल्नु पर्ने। कसरी निकाल्ने? अभ्यास गर्यो, भावना गर्यो, ध्यान गर्यो। त्यसैले मैले कहिलेकाहीँ अब के सोचेको छु भने हामी एक दुई घन्टाको ध्यान सेसन गरौँ, तपाईँ हामी सबैहरू कहिलेकाहीँ दुई तिन घन्टाको पनि गरौँ। आनापान पनि घन्टासम्म गर्नु मिल्छ, एक घन्टासम्म आनापान गरी राख्ने जुन कहिलेको जान्छ, आनापानमा फेरि विपसना पनि छ, त्यसपछि शरीरलाई हेर्दै हेर्दै अब शोधन गर्दै जाने, त्यो चाहिँ हलुङ्गो बहस हुन्छ क्या। र एकछिन मात्रै या 15-25 मिनट जति ध्यान बस्यो होला हामी केही न केही त हामीलाई आनन्दको महसुस त भयो, त्यो समय लम्ब्याउँदै जानुपर्ने। त्यसपछि हाम्रो समस्या के छ भने हामी त गृहस्थहरू हौँ, फेरि परिवारमा जान्छौँ, फेरि काम गर्नु पऱ्यो, अनि त्यहाँ फेरि डिस्टर्बेन्सहरू आइहाल्छ, दिनदिनै क्लिन गर्नु जरुरी छ। गोविन्द गुरुले त्यस्तो भन्नुहुन्छ अहिले, म पनि दिनदिनै ध्यान बस्छु भन्नुहुन्छ अहिले। भगवान् बुद्ध स्वयं पनि बुद्ध भइसके पनि एक घन्टा 4-5 कति बिहान एक घन्टा चाहिँ उहाँ ध्यानमा बस्नु हुन्न। उहाँको त जीवन प्रत्येक सेकेन्ड सेकेन्डै ध्यान हुन्थ्यो, बोल्ने पनि ध्यान भयो, हिँड्ने पनि ध्यान भयो, तर ध्यानै बस्यो भनेर समाधिमा चाहिँ उहाँ बस्ने त्यो एक बुद्ध सम्यक सम्बुद्ध भइसकेपछि त बस्नुपर्छ भने तपाईँ हामी चाहिँ कति भइसक्छ कति भइसक्छ हामीसँग। त्यसैले बस्नुपर्छ, सफा गर्दै जाने हो, तुरन्तै भएन भने चिन्ता नगरौँ। ऋण लिएको अब 1,00,000 ऋण लिएको थियो, 1,000 दिन सक्यो ठिकै छ, 79,000 मात्र ऋण पाइन्छ नि त, 5,000 तिर्यो 95,000 मात्र पाइन्छ नि त, कम त भएर गइरहेको छ नि त, त्यसमा त खुसी हुनु पऱ्यो नि। एक किसिमले अब अऋणी हुनु नसकेला, तर गर्दै जाउँ गर्दै जाउँ, हाम्रो शुद्धि हुँदै जान्छ, मन हल्को हुँदै जान्छ, शान्ति बढ्दै जान्छ, खुसी आनन्द बढ्दै जान्छ क्या, हाम्रो जीवनमा रसपूर्ण हुन थाल्छ क्या। त्यही उहाँले भनिरहनु भएको छ यहाँ कि भगवान् बुद्धको शिक्षा एकदम शान्तितिर लाने खालको छ, शोक रहित भनेपछि शोक केही शोकै गर्नु पर्दैन, केही विडम्बना ए यस्तो मैले गरेँ कि जति यहाँ लागेछ यसमा नै मैले राम्रै गरेँ भन्ने नै भावना हामीलाई आउनेवाला छ। रिग्रेट हुनुपर्ने अवस्था छैन बुद्धको शिक्षामा, उहाँले त्यही भन्नुभयो। र एक दिन उहाँले के गर्नुभयो भन्दाखेरि हातमा चाबी लिएर बिहार बिहारमा गएर सबैलाई निमन्त्रणा गर्नुभयो, खबर गर्नुभयो म जाँदैछु। त्यस्तो अवस्था चाहिँ धेरै मान्छेको आएको छैन। भगवान् बुद्धले 3 महिना अगाडि नै भन्नुभएको थियो म जाँदैछु, जानु अगाडि पनि म जाँदैछु, तिमीहरूलाई केही सोध्नु छ भने सोध्नु है, म जाँदैछु। अब 3 महिनापछि भन्दा भन्ने जाने अगाडि पनि 3 पटकसम्म केही छ प्रश्न सोध्ने कोही नबोले, 3 पटकसम्म सोद्धाखेरि कोही नबोले भनेपछि अब साँच्चै केही हेर आनन्द, यहाँ कसैलाई केही प्रश्न छैन, कम्तीमा यहाँ बसेको श्रोतापन्न भन्दा कमको अवस्थाको कोही पनि छैन भन्नुभयो तपाईँ। हामी पनि केही न केही अवस्था त लाग्नै पर्छ जस्तो लाग्छ कि हाम्रो जीवनमा आएर यति ध्यान सुन्ने अवसर पायो, बिहारमा 10-11 वर्ष बिताउने अवसर पायो, सबैले यस्तो अवसर पाउँदैन, त्यसैले केही न केही एउटा मार्गतिर चाहिँ प्रवेश गर्ने मार्ग श्रोतापन्न हो। कम्तीमा चाहिँ त्यो अवस्थामा पुगेर मर्न पायो भने फेरि जन्मियो भने पनि फेरि बुद्ध क्षेत्रमै यो चाहिँ त्यसैमा कन्टिन्युएसन हुनेवाला छ। त्यसैले अहम इत्थम नाम यावत् जीवं बुद्धं शरणं गच्छामि भनेको त्यो एउटै श्लोकमा त्यो कुरा छ है, त्यो यो श्रोतापन्न भएकोलाई मात्र सम्भव हुन्छ क्या। अहम इत्थम नाम यावत् जीवं बुद्धं शरणं गच्छामि, जबसम्म म जीवको रूपमा रहन्छु तबसम्म बुद्धको शरणमा जान्छु भनेर भनेको हो। मरिसकेपछि फेरि अर्को
जीवनमा आउँदाखेरि पनि बुद्धकै शरणमा जान्छु भन्नुको लागि स्मृति हुनु पर्यो नि. बुद्ध आमा बुद्धको ज्ञानमा लाग्ने आमा बुवा परिवेश बिहारहरू वरिपरि हुनु पर्यो नि त. हामी जन्मिने चाहिँ अब अर्कै धर्म अभ्यास गर्ने देशमा जन्मियो भने त्यहाँ गएर बुद्धिस्ट हुन थाल्यो भने सबले पिटेर गाली गरेर कति गाह्रो हुन्छ होला होइन. त्यसैले त्यो एउटैमा के छ त छोटापूर्णको ज्ञान छ क्या. अहम इत्थम नाम या मेरो जीवन बुद्धम शरणमा चाहिँ भने जबसम्म म जीवको रूपमा रहन्छु तबसम्म बुद्धको शरणमा जान्छु भने मतलब श्रोतापन्न हुन्छु भने अब साधारण चिजै छैन त्यहाँ. फर्स्टमै हामीले बोलेको वाक्य नै म श्रोतापन्न हुन्छु भनेको हो त्यो है. त्यसैले हेर्दाखेरि त्यो सामान्य कहिलेकाहीँ सुगाको रटाई जस्तो मात्रै हुन्छ अहम इत्थम नाम या मेरो जीवन बुद्धम शरणमा छ. तर वास्तवमा त्यसमा श्रोतापत्ति फलसम्मको चाहिँ सङ्केत छ, सम्भावना छ, त्यो कामना छ, त्यो दृढ निश्चय गरेको प्रमाण हो. अब उहाँले चाहिँ के भन्नुभयो त सबैलाई अब म जाँदैछु भनेर भिक्षुहरूलाई जम्मा गरेर त्यसपछि ध्यान बसेर निर्वाण. त्यसैले अब हामीलाई त मृत्यु ज्ञान हुनु भनेकै साधारण हो होइन. म मर्दैछु भन्ने थाहा पाउनु भने त्यसमाथि पनि अब चित्त निरोध भएको अवस्थामा मर्नु यो चिज असाधारण हो. वक्कुल नामको भिक्षु जसले आयो लामो जिएर निरोगी भएर अरहन्त हुनु भएर बुद्ध भयो र शिक्षा लिएर आठौँ दिनमै अरहन्त हुनुभयो त्यति लामो समय. बुद्ध चाहिँ चित्त निरोध गरेर जिएको वर्ष कति 45 वर्ष हो, मात्र 45 वर्ष है. तर उहाँले चाहिँ 8 दिनमै भइसक्यो 80 वर्ष जिउनु भएको छ क्या. त्यस्तो जीवन 80 वर्षसम्म चित्त निरोध भएको अवस्थामा जिउनु भनेको असाधारण व्यक्ति नै हो क्या. अन्य अन्य भिक्षुहरू चारिपुत्र बहुकल्याण उहाँहरू पनि भगवान् बुद्धभन्दा पहिले निर्वाण हुनुभएको. त्यति लामो समयसम्म मिस्टेक हुन सम्भावना हुन्छ क्या. कोही मान्छे राम्रो ठाउँमा पुग्यो एकचोटि पुग्छ नि त्यसपछि त्यसलाई निरन्तरता दिन साह्रै गाह्रो छ क्या. एकचोटि पुग्न सजिलो छ तर त्यो ठाउँमा निरन्तर पुगिराख्न जति लामो भयो त्यति गाह्रो हुँदै जान्छ क्या. आजकल एउटा टेक इट ग्रान्टेड भन्ने शब्द आएछ सधैँ. जस्तै आमा बुवाले छोराछोरीलाई खुवाइरहेछ खुवाइरहेछ आमा छोराछोरीले के सोच्छ भने यो त आमा बुवाले खुवाउनु उहाँहरूको कर्तव्य हो उहाँले गर्नैपर्छ. होइन मेरो आमा बुवाले मलाई खुवाइरहेछ मलाई धन सम्पत्ति दिएर मेरो जीवनलाई सुधार गरिरहेछ भनेर धन्यवाद भाव आउँदैन कि उहाँहरू जन्माएपछि उहाँहरूले खुवाउनु पऱ्यो. टेक इट ग्रान्टेड आजकल त्यस्तो सिस्टम छ तर त्यस्तो होइन. आमा बुवाले गरेको भनेको धेरै त्यो मिहिनेत गरेर पुण्य कमाएर एकदमै आफ्नो रगत पसिना गएर छोराछोरीले गर्छ भने त्यो गरेको हो त्यसलाई हामीले धन्यवाद दिन सक्नुपर्छ दिनै पर्छ. त्यसैले हामी अब उहाँको चाहिँ जीवनी हेर्दाखेरि अन्तिम अवस्थामा ल अब जाँदैछु खाली भएर त्यो लामो समयसम्म क्या 80 वर्ष 80 वर्षमा त्यही स्टेटमा मेन्टल स्टेटमा मिस्टेक भयो भने स्वाट्टै तल झर्छ. तपाईँहरूलाई मैले भनेको छु होला यो जति जति मान्छे माथि उचाइमा जान्छ नि त्यहाँबाट खस्यो भने गहिरो चोट लाग्छ. एक खुड्किलाबाट लड्यो भने सामान्य घाउ चोट परेको मात्र हुन्छ. चार तल्लाबाट झरेपछि त उमर नै सक्छ नि त. त्यो माथि पुग्नु भनेको त्यो त्यो चार तल्ला हो. त्यो अवस्थामा निरन्तरता दिएर लामो समय बस्नु भनेको सजिलो कुरा होइन. मर्ने बेलामा अरहन्त भएको मर्नेले गर्दा सजिलो होला क्या. अरहन्त भयो र मरिहाल्यो तर अरहन्त भइसकेपछि जति लामो समयसम्म फेरि अरहन्तसँग के क्षमता हुन्छ तपाईँहरूले थाहा छ. अरहन्त भएको मान्छेसँग आफ्नो मृत्युको क्षमता हुन्छ क्या. आफ्नो कन्ट्रोलमा हुन्छ. लामो आयु अझ जिउन चाहन्छ भने जिउन सक्छ उहाँ पुग्यो भने आयु चाहिँ ट्याक्न पनि सक्छ त्यो अवस्था पनि हुन्छ. त्यसैले यो वक्कुल नामको भिक्षुको प्रसङ्ग सुन्न लायकको छ बुझ्न लायकको छ उहाँबाट प्रेरणा लिन लायकको छ भन्ने कुरा बुझेर आज यो धर्मदेशमा गरेँ. यसले हामीलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दै आजको धर्मदेशमा यहाँ पाउँछु सर्वप्रकारम जगतको एकता स्वस्ति बाचा गरेर आज सघाउँ.